सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। अमेरिकाले कोरियाली प्रायद्वीपमा परमाणु निशस्त्रीकरणका लागि पुनः उत्तर कोरियासँग वार्ता गर्ने तयारी गरेको जनाएको छ। विदेश मन्त्री माइक पोम्पियोले उत्तर कोरियालाई सन् 2021 भित्र पूर्ण रूपमा परमाणु अस्त्रविहीन बनाउन पुनः वार्ता गर्न लागि बताएका हुन्। अमेरिका र उत्तर कोरिया बीच गत जुन 12 सिङ्गापुरमा शिखर बैठक भएको थियो। सो वार्ताका क्रममा दुई पक्षबीच परमाणु निशस्त्रीकरण लगायत विषयमा सहमति भएको थियो। यद्यपि सो कार्यका लागि ठोस कदम भने चालिएको छैन। तर यसै साता भएको दुई कोरियाली शिखर बैठकपछि परमाणु निशस्त्रीकरणको मुद्दामा थप कदम चालिने सङ्केत देखिएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो देशको मुख्य क्षेपणास्त्र प्रक्षेपण केन्द्र बन्द गर्न सहमत भएका थिए। शिखर बैठकका लागि पहिलोपटक पेम्याङ पुगेका मुनले 10,000 उत्तर कोरियालीको माझमा अभूतपूर्व भाषण गरेका थिए। मुनले भनेका थिए परमाणु निशस्त्रीकरणका लागि नेता किम सहमत छन्। अमेरिकी विदेश मन्त्री पोम्पियोले किमको महत्त्वपूर्ण प्रतिबद्धताका कारण अमेरिका उत्तर कोरियासँग वार्ता सुचारू गर्न तयार छ। एक विज्ञप्ति जारी गर्दै पोम्पियोले उत्तर कोरियाली विदेश मन्त्री री योङ होलाई आगामी साता भेटवार्ताका लागि अमेरिका भ्रमणको निम्तो दिएको जनाएका छन्। उनीहरूबीच न्युयोर्कमा वार्ता हुनेछ। अस्ट्रेलिया सरकारले सरकारी कोषबाट प्राप्त हुने कल्याणकारी कोषको सहयोग रकम लिएर नतिरेका आफ्ना नागरिकलाई विदेश भ्रमणमा प्रतिबन्ध लगाएको छ। अस्ट्रेलियाको केन्द्रीय सरकारले सरकारको कल्याणकारी कोषबाट विभिन्न माध्यमबाट धोका दिएर सुविधा लिने तर नतिर्नेहरूबाट रकम असुल्ने उपाय स्वरूप यस्तो निर्णय गरेको हो। मानव संसाधन मन्त्री किननले यदि कसैले गलत किसिमले सरकारी कल्याणकारी कोषको रकम लिएको छ र त्यसलाई तिरेको छैन भने उसलाई विदेश भ्रमणमा रोकिने जनाएका हुन्। यसले सो व्यक्तिले सरकारबाट रकम गलत किसिमले लिएको भए फिर्ता गर्न बाध्य हुने विश्वास लिइएको छ। विदेश भ्रमणमा जान सक्ने नागरिकहरूले सरकारबाट लिएको रकम पनि तिर्न सक्छन् भन्ने मान्यताका साथ यो निर्णय लिएको बताइएको छ। अमेरिकाको न्युयोर्कमा आगामी साता हुने राष्ट्रसङ्घको 73औं महासभा बैठकका अवसरमा भारत र पाकिस्तान बीच वार्ता हुने भएको छ। असोज 11 मा हुने महासभा बैठकमा भाग लिन गएका बेला भारतीय विदेश मन्त्री सुषमा स्वराज र पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशी बीच भेट हुने तय भएको भारतीय विदेश मन्त्रालयले पुष्टि गरेको छ। भारतीय विदेश मन्त्रालयद्वारा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता रविश कुमारले दुई देशका विदेश मन्त्रीबीच महासभाका बेला साइडलाइन भेट हुन लागेको बताए। गत मङ्गलबार पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीलाई पत्र लेख्दै न्युयोर्कमा दुई मुलुकका विदेश मन्त्रीको बैठकका लागि प्रस्ताव गरेका थिए। यसअघि 18 अगस्तमा खान पाकिस्तानको प्रधानमन्त्री निर्वाचन हुनासाथ मोदीले पत्र मार्फत बधाई दिँदै दुई देशबीच रचनात्मक र अर्थपूर्ण संवाद आवश्यकता रहेको औल्याएका थिए। अस्ट्रेलिया विश्वमै कल्याणकारी कोष अन्तर्गत आफ्ना नागरिकलाई सहायता वितरण गर्ने देशहरूको अग्रपङ्क्तिमा आउँछ। अस्ट्रेलियाले गत आर्थिक वर्षमा मात्र $158 अर्ब सामाजिक सुरक्षा र कल्याणकारी शीर्षकमा खर्च गरेको सरकारी तथ्याङ्क छ, जुन सरकारले गरेको एक वर्षको खर्चको 35% हो। अहिलेसम्म त्यहाँको सरकारको पारिवारिक ट्याक्स सुविधा, अभिभावकलाई सशुल्क विधा, त्यहाँका नर्सिङ होमलाई सहयोग, अशक्त तथा अपाङ्गलाई सहयोग, बालगृहहरूलाई सहयोग, पेन्सन लगायतका विभिन्न विषयमा सहयोग प्रदान गरे सरकारद्वारा प्रदान गरिएका ती सुविधा केही व्यक्तिले गलत कागजपत्र बनाएर वा विभिन्न माध्यमबाट लिने क्रममा वृद्धि भएपछि पनि सरकारले यो निर्णय लिएको हो। मानव संसाधन मन्त्री किननका अनुसार अहिले अस्ट्रेलियामा 1,50,000 व्यक्तिबाट करिब $800 मिलियन करिब $70 अर्ब रुपैयाँ उठ्न बाँकी छ। त्यहाँ सरकारबाट सुविधा पाउन योग्य नभए पनि विभिन्न माध्यम अपनाएर सुविधा लिएकालाई कडा कानुनी कारबाही गर्ने भन्दा पनि उनीहरूबाट रकम उठाउने नीति लिइएको छ। अस्ट्रेलियाका किसानहरूले व्यावसायिक रूपमा उत्पादन गरेका स्ट्रबेरी नष्ट गर्न बाध्य भएका छन्। त्यहाँ उत्पादन स्ट्रबेरीमा लुगा सिउने सियो भेटिएपछि बजारमा बिक्री घट्दा किसानहरू स्ट्रबेरी नष्ट गर्न बाध्य बनेका हुन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र विपक्षी दलका नेता बिल शर्टनले सर्वसाधारणलाई स्ट्रबेरी खरिद गरेर किसानलाई सहयोग गर्न आग्रह गरेका छन्। करिब 2 साता अघि क्विन्सल्यान्डबाट देखिएको सो समस्या अहिलेसम्म अस्ट्रेलियाका 6 राज्यमा देखिएको छ। बजारमा खरिद गरिएको स्ट्रबेरीमा सियो भेटिएपछि अहिले प्रहरी अनुसन्धान भइरहेको छ। किसानहरू अत्यन्तै पीडित भएको र उत्पादन गरिएको स्ट्रबेरीले बजार नपाएपछि क्विन्सल्यान्ड सरकारले $1 मिलियन र केन्द्रीय सरकारले $1 मिलियन को सहयोग घोषणा गरेका छन्। यसैगरी स्ट्रबेरीमा सियो राख्ने दोषीको बारेमा जानकारी दिनेलाई $1 लाख पुरस्कारको समेत घोषणा गरिएको छ।
ब्रिटिस राजपरिवारका एक सदस्यले छिट्टै नेपाल भ्रमणको इच्छा व्यक्त गरेका छन्। प्रिन्स माइकल अफ केन्टले एसियाली बालबालिकाको हितका लागि काम गर्ने एक कल्याणकारी संस्था केयर फर चिल्ड्रेनको प्रमुख संरक्षकको हैसियतमा आफूले छिट्टै नेपालको भ्रमण गर्ने जानकारी गराएका हुन्। लन्डन स्थित नेपाली दूतावासमा संविधान दिवस मनाउन आयोजित समारोहमा प्रमुख अतिथि प्रिन्स माइकल अफ केन्टले 2 शताब्दी पुरानो नेपाल ब्रिटेन सम्बन्ध राजनैतिक, शैक्षिक, सैनिक, सांस्कृतिक लगायत बहुआयामिक रहेको बताउनुभयो। उहाँले सर राल्फ टर्नरले गोर्खा सैनिकहरू संसारमा सबैभन्दा साहसी तथा बेलायतका सबभन्दा विश्वासी मित्र भनेको स्मरण गर्नुभएको थियो। कार्यक्रममा प्रिन्स माइकलले नेपाल सम्बन्धित चित्रकला प्रदर्शनीको उद्घाटन गर्नुभयो। राजदूत दुर्गा बहादुर सुवेदीले खुकुरी र नेपालको चित्र उपहारका रूपमा प्रदान गर्दा प्रिन्स प्रसन्न देखिनु भएको थियो। तान्जानियामा रहेको अफ्रिकाको ठुलो ताल भिक्टोरियामा भएको डुङ्गा दुर्घटनामा कम्तीमा 100 जनाको मृत्यु भएको छ। दर्जनौं बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी भइरहेको र उनीहरूको जीवित उद्धारका लागि प्रयास जारी रहेको तान्जानियाको सरकारी सञ्चार माध्यमले जनाएको छ। त्यहाँको उकारा प्रायद्वीप नजिकै गत बिहीबार अपराह्न करिब 100 यात्रु सवार रहेको सो डुङ्गा दुर्घटना भएको थियो। दर्जनौं संख्यामा बेपत्ता रहेका व्यक्तिले ज्यान गुमाउने डर भएकोले उकेरेबेक जिल्ला परिषदका प्रमुख जर्ज नेहामले चिन्ता व्यक्त गरेका छन्। तान्जानियाको सरकारी निकायका अनुसार सो डुङ्गामा कति व्यक्ति सवार रहेका थिए भन्ने प्रष्ट भएको छैन। डुङ्गा दुर्घटनाको कारण हालसम्म थाहा नभएको अधिकारीहरूले बताएका छन्। भारत अधीनस्थ कश्मीरका केही प्रहरी अधिकारीले असुरक्षाको कारण देखाई प्रहरी सेवाबाट राजीनामा दिएका छन्। सो क्षेत्रमा कार्यरत 2 दर्जनभन्दा बढी अधिकारीले पदबाट राजीनामा दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले पछिल्लो समय सशस्त्र हतियारधारी आतंककारी समूहका तर्फबाट भारतीय प्रहरीमाथि आक्रमण बढेको भन्दै सेवा छाड्न इच्छुक रहेको बताएका हुन्। सो क्षेत्रमा पछिल्लो समयमा अज्ञात समूहले आक्रमणका घटना बढाएपछि पछिल्ला केही दिनमा प्रहरीमाथि भएका आक्रमणबाट 3 जना वरिष्ठ प्रहरी अधिकारी नै मरिसकेका छन्। सो हमलापछि पछिल्लो समयमा प्रहरी सेवामा असुरक्षाको त्रास बढेको छ। प्रहरी अधिकारी नै प्रहरी सेवामा रहेर काम गर्न नसक्ने बताउन थालेका छन्। तर भारतको गृह मन्त्रालयले भने सो समाचारको खण्डन गरेको छ। मन्त्रालयले प्रहरी अधिकृतबाट त्यस्तो राजीनामा नआएको जनाएको छ। प्रहरीका अधिकारीले आफूहरूको असुरक्षाका कारण कश्मीरमा काम गर्न नसकेको भन्दै जागिरबाट मुक्ति चाहिएको भिडियो मार्फत सार्वजनिक गरेका छन्। भिडियो क्लिप सामाजिक सञ्जालमा व्यापकता पाएपछि मन्त्रालयका तर्फबाट यो प्रतिक्रिया जनाइएको छ। भारतको गृह मन्त्रालयले शनिबार एक विज्ञप्ति प्रकाशन गरी सो समाचारको खण्डन गरी ती प्रहरी अधिकारीले प्रहरी सेवामा रहेर काम गर्न इच्छुक नरहेको भनिएको राजीनामालाई गलत समाचार भनेको छ। यो समाचार कश्मीरमा रहेर काम गरिरहेका सुरक्षा निकाय विरुद्धमा आएको एउटा अतिरञ्जित भनी मन्त्रालयले जनाएको छ। मन्त्रालयले प्रहरी सम्बन्धी गलत समाचार आएको भनी खण्डन गरे पनि प्रकाशित भारतीय अखबारमा भने प्राथमिकताका साथ समाचार छापिएको छ। फिलिपिन्समा म्याङ्कुड नामक भीषण आँधीमा परि मृत्यु हुनेको संख्या 81 पुगेको छ। पहिरोमा परि अझै 70 बेपत्ता भएका र बेपत्ता व्यक्ति भीषण आँधीपछि आएको पहिरोमा पुरिएको अनुमान छ। फिलिपिन्स राष्ट्रपतिका सल्लाहकारले उद्धार कार्य जारी रहेको र पहिरो प्रभावित क्षेत्रबाट सम्भव भएसम्म जीवित उद्धार गरिने जनाएका छन्। सो आँधीले प्राय पहाडी इलाका प्रभावित पारेको छ। यसैकारण आँधीपछि पहिरोको प्रकोप जारी छ। मदिरा सेवन गरेर संसारमा हरेक वर्ष 30 लाख भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। सो संख्या विश्वभरिमा एड्स, हिंसा र सडक दुर्घटनाका कारण मृत्यु हुनेहरूको भन्दा बढी हो। विश्व स्वास्थ्य संगठनले जारी गरेको प्रतिवेदन अनुसार हरेक वर्ष मृत्यु भएका प्रत्येक 20 जना मध्ये 1 जनाको मृत्यु मदिराका कारण हुने गरेको प्रष्ट छ। हालै सार्वजनिक प्रतिवेदन अनुसार यो तथ्याङ्कमा मदिरा सेवन गरेर सवारी चलाउँदा निधन, मदिराका कारण भएका हिंसात्मक घटना र मदिराले लागेका विभिन्न रोगका कारण मृत्यु भएकाको संख्या जोडिएको छ। झण्डै 500 पृष्ठ लामो सो प्रतिवेदनमा मृत्यु भएका मध्ये 3/4 मृत्यु मदिराकै कारण हुने गरेको पाइएको छ। अफगानिस्तानका छिमेकी देशहरू पाकिस्तान र इरानबाट गत साता 16,663 अफगानी शरणार्थी घर फर्किएको संयुक्त राष्ट्रसङ्घीय बसाई सराई निकाय IOMले जनाएको छ। पाकिस्तानबाट सरकारी कागजात बिना 969 अफगान शरणार्थी अफगानिस्तान फर्किएका छन्। यो संख्या गत साताको तुलनामा वृद्धि भएको IOMले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अघिल्लो साता कागजात नभएका 895 शरणार्थी पाकिस्तानबाट अफगानिस्तान फर्किएका थिए।
रुससँग लडाकु जेट विमान खरिद गरेपछि अमेरिकाले चीनमाथि सैनिक प्रतिबन्ध लगाएको छ। त्यसको प्रतिक्रियामा चीनले अमेरिकालाई प्रतिबन्ध तत्काल नहटाए गम्भीर परिणाम भोग्ने चेतावनी समेत दिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले निकै कडा शब्दमा चीन आवश्यक परे जवाफी कदम के हुन्छ भन्नेमा निकै प्रश्न रहेको जनाएका छन्। वाशिंटनले युक्रेन तथा अमेरिकी राजनीतिमा हस्तक्षेपकारी नीति अवलम्बन गरेपछि रुस विरुद्ध लगाइएको प्रतिबन्धको चीनले उल्लङ्घन गरेको पछिल्लो कदम चाल्नु परेको बताएको छ। चीनले हालै रुसबाट 10वटा सुखोई Su-35 लडाकु विमान र S-400 क्षेप्यास्त्र खरिद गरेको छ। बेइजिङले सन् 2014 मा रुस विरुद्ध अमेरिका तथा उसका साझेदारहरूले लगाएको प्रतिबन्धमा असंलग्न रहेको जनाउँदै आएको छ। अत्याधुनिक हतियार उत्पादन गर्ने चीनले हवाई प्रतिरक्षा प्रणाली सुदृढ गर्नका लागि रुससँग जेट तथा क्षेप्यास्त्र खरिद गरेको देखिएको छ। अमेरिकी प्रतिबन्ध चीनभन्दा पनि रुस विरुद्ध लक्षित भएको देखिन्छ। अधिकारीहरूले वाशिंटनको निर्णय रुस विरुद्ध भएको जनाउँदै आफ्नो नियत कुनै पनि देशलाई कमजोर आँक्नु नरहेको जनाएका छन्। तर यसले दुई देशको समन्वय थप सुदृढ बनाउने बीबीसीले उल्लेख गरेको छ। अमेरिकी कदमले चीनसँग हालैका दिनमा व्यापार युद्धका कारण बिग्रिएको सम्बन्ध थप चिसिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 200 अर्ब अमेरिकी डलर बराबरको चिनिया सामानमा नयाँ कर प्रणाली लागू गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण बनेको छ। हालसम्मकै ठूलो परिमाणमा सामानमा लगाइएको अमेरिकी कर आगामी सेप्टेम्बर 24 देखि कार्यान्वयनमा आउनेछ। नयाँ कर करिब 6000 सामानमा लागू हुने वाशिंटनले जनाएको छ। मलेसियाका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री नाजिब रजाक गत बुधबार पक्राउ परेका छन्। राज्यको लगानी कोषको 10औं लाख रकम अनियमितता गरेको आरोपमा उनलाई पक्राउ गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। नाजिब र उनका सहकर्मीहरूले राज्य कोषको दुरुपयोग गरेको भन्दै केही महिनादेखि अनुसन्धान भइरहेको थियो। गत मेमा भएको निर्वाचनमा पनि नाजिबले राज्यको शक्ति र स्रोतको दुरुपयोग गरेको आरोप लगाउँदै महाथिर मोहम्मद नेतृत्वको गठबन्धनले जित हात पारेको थियो। उनको गठबन्धनले नै अहिले सरकार बनाएको छ। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। रिलिज भएको 1 वर्ष नपुग्दै पबजी प्लेयर अननोन्स ब्याटल ग्राउन्ड करोडौं मोबाइल प्रयोगकर्ताको प्रिय गेम बन्न सफल भएको छ। यसको पहिलो संस्करण विन्डोजमा प्रकाशित भएको थियो। त्यस्ताका यसले खासै सफलता हात पार्न सकेको थिएन। एन्ड्रोइड र iOS भर्सनमा समेत प्रवेश गर्ने बित्तिकै यसको ख्याति निकै चुलिएको देख्न सकिन्छ। हालै यो Xbox One का लागि पनि प्रकाशित भएको छ। रणभूमि ब्याटल ग्राउन्डमा सबैलाई परास्त पार्दै अन्तिमसम्म टिक्न सक्ने प्रयोगकर्तालाई विजेता घोषणा गर्ने फर्म्याटमा यो गेम निर्माण गरिएको हो। यसका निर्माणकर्ताले सैन्य अनुकरण गर्ने गेम अर्ना 2 को अवधारणालाई केही परिमार्जन गरी यो गेम तयार पारेका हुन्। सुटिङमा आधारित ओभरवाच र काउन्टर स्ट्राइक जस्ता गेमलाई पछि पार्दै पबजी अहिले सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने गेम बनिसकेको छ। आइफोन X पछि कुन मोडल सार्वजनिक होला, नयाँ आइफोन कस्तो होला भन्ने उपभोक्ताको उत्सुकता तोड्दै आइफोन निर्माता एप्पलले अघिल्लो साता आफ्नो 3वटा नयाँ मोडल सार्वजनिक गर्यो। एप्पलले आइफोन XS, आइफोन XS Max र आइफोन XR नाम दिएर नयाँ आइफोन सार्वजनिक गरेको हो। आइफोन XS र आइफोन XS Max को फिचरहरू समान रहे पनि स्क्रिनको आकारमा भने भिन्नता देखिन्छ। एप्पलको तुलनात्मक रूपमा सस्तो मूल्यमा आइफोन XR पनि सार्वजनिक गरिएको छ। अघिल्लो वर्ष एप्पलले आइफोन 8, आइफोन 8 प्लस र आइफोन X सार्वजनिक गरेको थियो। यस वर्ष एप्पलले 3 आइफोनलाई दिएको फरक नामसँगै आइफोनको नामसँग जोडिएर आउने अङ्कको सिरिजको पनि अन्त्य भयो। डिजाइन, फिचर र स्क्रिन साइजका हिसाबले यी अघिल्ला आइफोनका मोडलहरू भन्दा भिन्न हुनेछन्। आइफोन X Maxमा सबैभन्दा ठूलो 6.5 इन्चको डिस्प्ले रहनेछ। आइफोन Xमा भने अलि सानो 5.8 इन्चको डिस्प्ले हुनेछ। आइफोन XR को स्क्रिन 6.1 इन्चको छ। आइफोन XR मूल्यका हिसाबले प्रयोगकर्तालाई सस्तो पर्ने आउँछ। XS र XS Maxमा सुधारिएको OLED डिस्प्ले समेत प्रयोग गरिएको छ भने आइफोन XRमा सुधारिएको LCD डिस्प्ले रहनेछ। तीनै आइफोनका मोडलमा 8 वोल्ट बायोनिक प्रोसेसर प्रयोग गरिएको छ।
अघिल्लो वर्ष सार्वजनिक गरिएका ती आइफोनमा प्रयोग गरिएको A11 बायोनिक प्रोसेसरको तुलनामा यसले बढी कार्य सम्पादन गर्न सक्छ। यो 7 न्यानोमिटर आकारमा 6 कोर भएको पहिलो प्रोसेसर पनि हो। यसमा दोब्बर कार्य सम्पादन गर्न सक्ने कोर रहनेछन् भने 4वटा किफायती कोर रहनेछन्। उच्च क्षमता दिने किफायती गराउने कोरहरूको संयोजनले आवश्यकता पर्दा मोबाइलको उच्च गति पार्ने र अन्य बेला ब्याट्री बचाउन उपयोगी हुन्छन्। अघिल्लो प्रोसेसर भन्दा यो 10 गुणा छिटो हुने एप्पलको दाबी छ। नयाँ आइफोन मोडलका फेस आइडीले छिटो काम गर्ने एप्पलको दाबी छ। नयाँ प्रोसेसर र सुधारिएको क्यामेराका कारण यो सम्भव भएको हो। अघिल्लो आइफोन एक्स का एप्पललाई टच आइडी हटाएर फेस आइडीको सुरुवात भएको थियो, तर कतिपयले आफ्नो फोन खोल्ने बेलामा ढिलाइ र झन्झट पनि बेहोर्नु परेको थियो। नयाँ मोडलका आइफोनमा यो समस्या नहुने एप्पलको भनाइ छ। आइफोन XS, आइफोन XS म्याक्समा अघिल्लो वर्ष आइफोन एक्समा प्रयोग भएकै क्यामेराको रिजोल्युसन भए पनि नयाँ आइफोनको फोटो गुणस्तर भने सुधारिएको एप्पलको दाबी छ। वाइड एङ्गल र टेलिफोटो सेन्सर इमेज सिग्नल प्रोसेसरसँग मिलेर फोटोको गुणस्तरमा सुधार ल्याउने बताइएको छ। क्यामेरामा भएको HDR फिचरको कलर छाया जस्ता आकृतिलाई बढी प्राकृतिक बनाउन सघाउनेछन्। क्यामेराको पोर्ट्रेट मोडमा पनि सुधार गरिएको जनाइएको छ। आइफोनको नयाँ मोडलमा पोर्ट्रेट DSLR कै गुणस्तरमा हुने दाबी एप्पलको छ। खिचिएको फोटो सम्पादन गर्दा फोटोको डेप्थ मिलाउन पनि सहयोग गर्नेछ। यो अन्य स्मार्टफोनको क्यामेराको तुलनामा नयाँ फिचर हुनेछ। आइफोन XR को रियर क्यामेरा भने एउटा मात्र लेन्स रहनेछ, तैपनि यसले गुणस्तरीय फोटोमा सम्झौता नगर्ने एप्पलको दाबी छ। आइफोनको XR मा पनि पोर्ट्रेट मोडको सुविधा रहनेछ। स्मार्टफोनको प्रयोगमा ब्याट्रीको टिकाउ सधैँ समस्या हुने गरेको छ। नयाँ आइफोनमा ब्याट्री केही सुधारिएको हुने एप्पलले जनाएको छ। आइफोन XS मा यसअघि आइफोन X मा भन्दा आधा घण्टा बढी ब्याट्री टिक्ने बताइएको छ। आइफोन XS म्याक्समा आइफोन X को तुलनामा 1.5 घण्टा बढी ब्याट्री टिकाउ हुने जनाइएको छ। आइफोन XR मा भने आइफोन 8 प्लस को तुलनामा 1.5 घण्टा बढी ब्याट्री टिकाउ हुनेछ। ठुलो स्क्रिन भएर पनि ब्याट्रीको टिकाउमा गरिएको सुधार आइफोनको विशेषता हो। एप्पलले आफ्नो मोबाइल अपरेटिङ सिस्टम iOS को नयाँ संस्करण सबैका लागि खुला गरेको छ। आइफोन 5S, आइफोन SE र त्यसपछिका सबै आइफोनमा नयाँ संस्करण उपलब्ध हुनेछ। एप्पलले घोषणा गरे अनुसार स्क्रिन टाइम यसको विशेषता हुनेछ। स्क्रिन टाइममा प्रयोगकर्ताले कुन एपमा कति समय बिताए, दैनिक कति घण्टा कुन एप चलाउने जस्ता फिचरहरू समावेश हुनेछन्। यस्तै खाले फिचर गुगलले आफ्नो एन्ड्रोइड P मा पनि सार्वजनिक गरेको छ। यो बाहेक गुगलले फोटोज एपमा जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र प्रयोगकर्तालाई मनपर्ने फोटाहरू मनपर्ने तरिकाले सम्झाउनु पनि यसको विशेषता हुनेछ। एप्पलले नयाँ अपरेटिङ सिस्टममा कार्यक्षमता र प्रयोगकर्ताले गर्ने अनुभव फरक हुने दावी गरेको छ। कुनै समय थियो फेसबुकमा बगयुक्त थर्ड पार्टी एप्लिकेसनले तहल्का मचाएका थिए। त्यस्ता एप्लिकेसन प्रयोग गर्दा प्रयोगकर्ताका विवरण तिनका रेकर्ड भए अकाउन्ट नै गुमाउनु पर्ने सम्मका समस्याबाट धेरै दिक्क थिए। बिस्तारै फेसबुक त्यस्ता शङ्कास्पद थर्ड पार्टी एप्लिकेसन हटाउने क्रममा छ। बाँकी रहेका केही महत्त्वपूर्ण एप्लिकेसनमा समेत बग हुन सक्ने आशंका भएको हुँदा त्यस्ता बग पत्ता लगाई फेसबुकमा रिपोर्ट गर्नेलाई पुरस्कारको व्यवस्था गरेको छ। क्याम्ब्रिज एनालिटिका प्रकरणले पनि फेसबुकमाथिको विश्वासप्रति प्रश्न चिन्ह खडा गरेको थियो। आफ्नो छवि सुधार्न फेसबुकले यस्ता पुरस्कार योजना बेला बेला लिएर आउने गरेको छ। माइक्रो ब्लगिङ साइट ट्विटरले आफ्नो एपको सबैभन्दा माथिल्लो भागमा आफूले गर्ने लाइभ स्ट्रिम देखाउन थालेको छ। ट्विटर एपको पछिल्लो अपडेट प्रयोग गर्ने अधिकांश प्रयोगकर्ताले यो फिचर पाउन थालेका छन्। ट्विटरले यसै सातादेखि यो फिचर सुरु गरेको बताइएको छ। ट्विटरले केही खेलकुदका सहित महत्त्वपूर्ण कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्दै आएको छ। अब प्रयोगकर्ताले यस्ता इभेन्ट्सहरू महत्त्वका साथ हेर्न पाउनेछन्। यस्तै ट्विटरले आफ्नो लाइभ स्ट्रिम एप पेरिस्कोपमा पनि नयाँ सेवा सुरु गरेको छ। प्रयोगकर्ताले अब पेरिस्कोप एप मार्फत ट्विटरमा भोइस मात्रै लाइभ गर्ने सुविधा प्राप्त गर्नेछन्। तत्कालका लागि यो सेवा iOS-मा पेरिस्कोपमा पछिल्लो संस्करणका प्रयोगकर्ताका लागि मात्रै उपलब्ध छ। आँखाको चाल र अनुहारका भाव अध्ययन गरी जो कोहीको व्यक्तित्व कस्तो छ भनी पत्ता लगाइदिने AI प्रविधि जर्मन वैज्ञानिकले निर्माण गरेका छन्। अटिजम भएका मानिसलाई लक्षित गरी यो प्रविधि बनाइएको हो। यो प्रविधि प्रयोगमा ल्याउनु पूर्व यसलाई विभिन्न व्यक्तिका मुखाकृति र भाव अध्ययन गराइएको थियो। यसअघि पनि इमोसन रिकग्निसन प्रविधि निर्माण नभएका होइनन्, तर व्यक्तित्व नै बताइदिने गरी भने यो पहिलो प्रविधि हो। जर्मनीका मनोवैज्ञानिक तथा AI विशेषज्ञको सहकार्यमा यो महत्त्वाकांक्षी परियोजना सफल भएको हो।
जिमेलले 4 वर्ष अघि नयाँ फिचर सहितको मोबाइल एप इनबक्स सुरुवात गरेको थियो। मोबाइलमा जिमेलले नसमेटेको फिचर राखिएका कारण यो धेरै प्रयोगकर्ताको मनमा बस्न पनि सफल भयो। तर यसै साथ गुगलले यो एपलाई बन्द गर्ने घोषणा गरेको छ। केही अघि मात्रै जिमेलले आफ्नो एप जिमेलमा नै इनबक्समा अधिकांश फिचर समेटेर सार्वजनिक गरेको छ। गुगलले जिमेल एपलाई नै डिफल्ट एपका रूपमा एन्ड्रोइड फोनमा राख्न थालेको छ। गुगलले इनबक्समा भएका र जिमेल एपमा नभएका केही फिचरहरूलाई चाँडै जिमेल एपमा सुरु गर्ने जनाएको छ। पछिल्लो पटक यही वर्षको अप्रिलमा गुगलले जिमेल एपको नयाँ डिजाइन सार्वजनिक गरेको थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले पोर्न साइट बन्द गराउने भएको छ। यस्ता वेबसाइट बन्द गराउन मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। प्राधिकरण नेपालमा इन्टरनेट र दूरसञ्चार सेवा प्रदायकको नियमनकारी निकाय हो। अश्लील सामग्रीमा इन्टरनेटको माध्यमबाट हुने पहुँचमा रोक लगाउन वेबसाइट बन्द गर्न आवश्यक भएकाले यस्तो निर्देशन दिइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, इन्टरनेटको माध्यमबाट यौनजन्य अश्लील सामग्रीमा सहज पहुँचले गर्दा नेपाली समाजको मूल्य मान्यता र सामाजिक सद्भावमा खलल पुगेको छ तथा यौनजन्य हिंसा र विकृति सिर्जना गर्न प्रेरित गर्दछ। एन्ड्रोइड एप्लिकेसन विन्डोज तथा आइओएस कम्प्युटरमा चलाउन सकियोस् भनी निर्माण गरिएको ब्लुस्ट्याकले पर्फर्मेन्स सुधार्दै लैजाने क्रममा पहिले भन्दा धेरै गतिमा चल्ने नयाँ भर्सन ल्याएको छ। यसलाई ब्लुस्ट्याक 4 नाम दिइएको छ। ब्लुस्ट्याक प्रयोग गर्ने अर्बौं प्रयोगकर्ता यसबाट लाभान्वित हुने निश्चित छ। ब्लुस्ट्याक प्रयोग गरी एन्ड्रोइडका गेम सामान्य कम्प्युटरमा खेल्दा कम्प्युटरले आफ्नो गति गुमाउने गर्थ्यो। बीचबीचमा गेम अड्किन्थे, अझ मल्टिटास्किङ त सम्भव नै थिएन। ब्लुस्ट्याक 4 ले ती सब समस्याको निराकरण गरी प्रयोगकर्तालाई तीव्र गतिमा चल्ने कम्प्युटरको अनुभव गराउनेछ। श्रोता, अब लागौं रोचक प्रसङ्गतर्फ। अस्ट्रेलियाका किसानहरूले व्यावसायिक रूपमा उत्पादन गरेका स्ट्रबेरी नष्ट गर्न बाध्य भएका छन्। उत्पादन भएका स्ट्रबेरीमा लुगा सिउने सियो भेटिएपछि बजारमा बिक्री घट्दा किसानहरू स्ट्रबेरी नष्ट गर्न बाध्य भएका हुन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसन र विपक्षी दलका नेता बिल सन्टले सर्वसाधारणलाई स्ट्रबेरी खरिद गरेर किसानलाई सहयोग गर्न आग्रह गरेका छन्। करिब 2 साता अघि क्वीन्सल्यान्डबाट देखिएको यो समस्या अहिलेसम्म अस्ट्रेलियाका 6 राज्यमा देखिएको छ। बजारमा खरिद गरिएका स्ट्रबेरीमा सियो भेटिएपछि अहिले प्रहरी अनुसन्धानमा लागि परेको छ। किसानहरू अत्यन्त पीडित भएको र उत्पादन गरिएको स्ट्रबेरीले बजार नपाएपछि क्वीन्सल्यान्डमा सरकारले $1 मिलियन र केन्द्रीय सरकारले $1 मिलियन को घोषणा गरिसकेका छन्। यसैगरी स्ट्रबेरीमा सियो राख्ने दोषीको बारेमा जानकारी दिनेलाई $1 लाख को पुरस्कार समेत घोषणा गरिएको छ। अस्ट्रेलियामा पहिलो पटक देखिएको यो समस्यालाई किसानहरूले व्यावसायिक आतंकवादको संज्ञा दिएका छन्। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार।